यही सरकार यो निकम्मा सरकार भनेको पनि आवधिक अहिले अस्ति अस्ति हामीले म्यादी भन्थ्यो नि सरकारको प्राय खासमा म्यादी नै हुन्छन् कति समयदेखि कति समयका लागि नै भन्ने हुन्छ सरकारले तर पनि यिनीहरूको दुई महिना बाँकी छ म्यादी यदि विषयमा अकाल गति परेन भने दुई तिन महिना गति बाँकी छ भन्न सकिँदैन के पर्छ के पर्दैन यो त यस्तै नै हो आइजिपी नियुक्तिमा लडाइँ छ अरे भनेर सुन्छु एउटाले यसो भन्छ अर्काले यिनीहरूलाई छितीको मतलब छैन नाफाको मतलब छ छितीको मतलब छैन फाइदाको मतलब छ कसरी संस्थालाई बलियो बनाउने प्रभावकारी बनाउने होइन लाभ कसरी लिने भन्ने कुरा हुन्छ एउटा निर्वाचन मङ्सिरमै भइसक्थ्यो मङ्सिरकै सुरुमा तर अहिले भदौमा आउने आयोगको प्रतिवेदन भदौमा त अर्को टिओआर दियो अर्को उसलाई कार्यादेश दियो जसले गर्दा अल्मल ल्याइयो र पुस 22 गते बल्ल आयो पुस 22 गते बडो मुस्किलले सरकारले बुझ्यो प्रधानमन्त्रीले भन्नु मेरो सम्मुखमा मात्रै बुझाएको मलाई बुझाएको होइन मेरो सम्मुखमा मेरो मन्त्रीले समातेको थियो सरकारले अझै बुझाएको छैन ए त्यो त मन्त्रालयमा पो छ त प्रतिवेदन अब तपाईँ हामी अनुमान गर्न सक्छौँ यस्तो परिस्थितिमा सरकारको भाषा शैली छ गरिन्छ तिनटै निर्वाचन गराएर छोड्ने गराएर छोड्ने कसैले रोके रोकिँदैन भन्ने तर यदि फागुनको पहिलो हप्ताभित्र कानुन दिइएन भने जेठको जेठमा पनि निर्वाचन गराउन सक्दिनँ भनेर आयोगले भन्यो लौ त पहिलो हप्ताभित्र कानुन भनेर 10 गते फागुनमा मात्रै बस्ने गरी बैठक स्थगित गर्यो ल जा पहिलो हप्ताभित्र कानुन पहिलो हप्ताभित्र कानुन देऊ भन्छ निर्वाचन आयोग सांसदहरू घाम तापेर बदन खाएर बस्नु परिहाल्छ सरकार 10 गतेसम्मलाई स्थगित गर्छ